सम्बन्धैखेरि आन्सरिङ नगर्ने वैशाख 12 गते 29 गते लगायतका अस्तिसम्म पराकम्पनहरू आइरहेका छन्। त्यति मात्रै हो र जुरे पहिरो त्यो अकल्पनीय त्रासी त्यसै त्यति मात्रै होइन भोटेपछिमा आएको बाढी यी सबैलाई सिन्धुपाल्चोक जिल्लाका दाजुभाइ दिदीबहिनीहरूले पचाउनु भएको छ। त्यस यहाँ सिन्धुपाल्चोक जिल्लामा विदेशदेखि लिएर स्वदेशका विभिन्न जिल्लाका साथीहरू यहाँ आउनुभएको छ, विशिष्ट पत्रकारहरू आउनुभएको छ, राष्ट्रिय ख्याति प्राप्त चाहिँ कलाकारहरू आउनुभएको छ। भर्खर यस्तो कुरा हो जसले मानवीय जीवनको सम्पूर्ण शक्तिलाई चाहिँ प्रदर्शन गर्छ, मानवीय जीवनको वास्तविक आँखा हो। पुस्तकालय भनेको सामान्य कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बुद्धिजीवी मित्रहरू, आदरणीय महानुभावहरू, वास्तवमा शिक्षाले जे जति आज संसारमा विकास भएको छ शिक्षाकै कारणले भएको छ। अज्ञानताले केही भएको छैन, ज्ञानले भएको छ। मूर्खताले केही भएको छैन, चेतनाले भएको छ। त्यसकारण चेतनाको जागृति गराउने यो पुस्तकालयको जति वर्णन गरे पनि कमै हुन्छ। यो महान कुरा हो। यो महान कुरा प्राप्त गर्नुभएकोमा तपाईँ वर्षिपाका महान जनताप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गाउँमा पठन पाठनको अवस्था सुधार हुन नसक्दा, सुदृढ हुन नसक्दा, शैक्षिक र भौतिक अवस्था पूर्वाधार तयार हुन नसक्दा आज कलिला बालबालिकाहरूलाई काठमाडौँ छोडेर तिनका बाउआमा तिनका परिवारका सदस्यहरू आज गाउँमा बस्न बाध्य छन्। त्यसले गर्दा शैक्षिक क्षेत्रको उन्नतिका निम्ति पनि गाउँ गाउँमा खुल्ने आज उद्घाटन भए जस्तै यस्तै लाइब्रेरीलाई एउटा अभियानको रूपमा, शैक्षिक क्षेत्रलाई अभियानको रूपमा, शिक्षालाई अभियानको रूपमा लैजानका निम्ति पनि मूलत शिक्षासँगै भौतिक पूर्वाधार पनि तयार भएन भने आज गाउँमा बस्न सक्ने अवस्था छैन। आज हाम्रो सभ्यता दिनानुदिन कमजोर हुँदै गएको छ। सिन्धुपाल्चोकै कष्टमा कुरा गर्ने हो भने 71 सालको जुरे पहिरो, 72 सालको भूकम्प र 73 सालको चाइनिज बाढीका कारणले हामी आज अत्यन्तै असहज परिस्थितिमा छौँ।